नमस्ते, म पवित्रा। हजुर सन्चै हुनुहुन्छ? आई होप हजुर सन्चै हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ। आज हामी केक बनाउने छौँ। लकडाउनको समय छ, हजुरको स्पेशल ओकेजनहरू पर्या होला, बाहिरबाट केक ल्याउन सक्नुहुन्न, त्यो मोमेन्टहरूमा केक मिस गरिरहनु भयो होला। सो आज हामी थोरै सामग्रीहरू लाग्ने अनि एकदमै सिम्पल वेबाट केक बनाउने छौँ। सो सुरु गरौँ। बेसिक सामग्रीहरूमा मैले यहाँ ओरियो बिस्कुट लिएको छु। हजुरले आफूलाई मनपर्ने कुनै पनि बिस्कुट लिन सक्नुहुन्छ, अराउन्ड 200 ग्राम। त्यसै गरी मैले इनो लिएको छु। इनो लिँदा हजुरले पोसिबल भएसम्म बिना फ्लेभरको लिनुहोला। लकडाउनको टाइमले गर्दाखेरि मैले बिना फ्लेभरको इनो नभेटाएर यो युज गरेको छु। त्यसै गरी मैले यहाँ 1 चम्ची चिनी लिएको छु। यो अप्सनल हो, हजुरको बिस्कुट मिठो छ भने नराख्दा पनि हुन्छ। अब सम्पूर्ण बिस्कुट्सहरूलाई म मिक्सीमा सानो सानो टुक्रा बनाएर हाल्नेछु। हजुरले बिस्कुट चाहिँ क्रिमसँगै हाल्नु होला, जसले गर्दा राम्ररी ब्लेन्ड पनि हुन्छ प्लस राम्रो ब्याटर पनि बन्नेछ। यो फुटाएर ब्लेन्ड गर्नलाई रेडी गरेको बिस्कुट्समा नि म यो चिनी थप्दैछु। अब यो ब्लेन्डर जारको कभर राम्रोसँग बन्द गर्नुहोस् अनि हामी राम्रोसँग एकदम मसिनो हुने गरी यसलाई ब्लेन्डरमा पिस्नेछौँ। ल हेर्नुहोस् त, मैले यसरी सानो सानो मसिनो बनाएर पिसेको छु मिक्सरमा। यो मिक्सरलाई चाहिँ भरिसके हजुरले एकदमै मसिनो गरी, केही पनि त्यो टुक्रा टुक्री नरहने गरी पिस्नु होला है। अब एउटा मिक्सचर बोल लिनुहोस्। त्यसपछि यो मिक्सरलाई सम्पूर्ण मिक्सचरलाई यसमा खनाएर अब हामी यसलाई दुधसँग मिक्स गर्नेछौँ। मैले 1 कप दुध लिएको छु र बिस्कुट अराउन्ड 120 ग्राम थियो र त्यति बिस्कुट्सको मिक्सरलाई ब्याटर बनाउनको लागि यति दुध इनफ हुन्छ। र हामी बिस्तारै बिस्तारै यो दुधलाई चाहिँ मिक्सरमा हाल्दै बिस्तारै बिस्तारै सबै दुध एकैपल्ट नहाल्नु होला, हामी यसको ब्याटर बनाउने छौँ। ल यहाँ हेर्नुहोस् त, हजुरले बनाउनु भएको ब्याटरको कन्सिस्टेन्सी यतिको हुनपर्छ। हजुरको कन्सिस्टेन्सी जब यतिको हुन्छ, ब्याटर पर्फेक्ट हुन्छ। अब हामी केक पकाउनको लागि भाँडा रेडी गर्नेछौँ। तपाईँले जुन भाँडामा केक बनाउने हो त्यसलाई तेलले मजाले कभर गर्नु होला, जसले गर्दा तपाईँको केक चाहिँ त्यो भाँडामा टालिँदैन। भाँडोमा तेल मजाले स्प्रेड गरिसके पछाडि म यसमा बटर पेपर राख्दैछु। यो बटर पेपर मैले घरमा नै बनाएको हो, यसलाई घरमा बनाउन पनि सकिन्छ। यदि हजुरसँग छैन भने तपाईँले मैदाको पिठोलाई हल्का छर्किन पनि सक्नुहुन्छ, जसले गर्दा केकभरि पाकिसकेपछि मजाले निक्लिन्छ। हजुरले बटर पेपर राखिसक्नु भएपछि पनि माथिबाट हल्का तेललाई स्प्रेड गरिदिनु होला। मैले आज तावामा केक बनाउन लागेको भएर म यसलाई प्रिहिट गर्दैछु। हजुरले पनि जेमा बनाउनु हुँदैछ त्यसलाई प्रिहिट गर्नु होला। अब म यो ब्याटरमा इनो मिक्स गर्दैछु। इनो मिक्स गरिसके पछाडिको प्रोसेस हजुरले एकदमै छिटो गर्नु होला, किनभने इनोले एकदमै छिटो यो ब्याटरलाई एक्टिभेट गर्ने भएको भएर एकदमै छिटो हजुरले गर्नुपर्ने हुन्छ। र यो इनोलाई एक्टिभेट गर्नुको लागि म यहाँ दुध मिक्स गर्नेछु र दुध मिक्स गरेर जब इनो फुल्न थाल्छ तब एकदमै एउटै वेमा सर्कुलर मोसनमा छिटो छिटो यो ब्याटरलाई मिक्स गरेर जुन भाँडा हो केक बनाउने त्यसमा इन्स्टेन्टली ट्रान्सफर गरिहाल्नुपर्छ। यो ब्याटरलाई मिक्सिङ बाउलबाट म इन्स्टेन्टली पकाउने भाँडामा ट्रान्सफर गरिहाल्दैछु। मैले 1 सेकेन्ड पनि राखेको छुइनँ, मिक्स गर्ने इन्स्टेन्टली ट्रान्सफर गरिहाल्ने हो।
हजुरले इनो हालेपछि पनि ब्याटरलाई त्यही भाँडोमा राखिरहनु भयो भने त्यो भाँडोमै छिटै सेट हुने भएको भएर हामीले इन्स्ट्यान्टली पकाउने भाँडोमा ट्रान्सफर गर्नु पर्यो हो। र हजुरले जब भाँडोमा हालिसक्नुहुन्छ मजाले ड्याब गर्नु होला। त्यो भयो भने चाहिँ भित्रको एयर बबल्सहरू जुन इनोले गर्दा फुलेर आएको एयर बबल्सहरू हुन्छ त्यो फुट्छ अनि मजाले सेट हुन्छ। मैले भाँडोमा ट्रान्सफर गरिसकेपछि इन्स्ट्यान्टली यसलाई मैले प्रिहिट गरेको तावामा बसाउँदैछु। हजुरले कुनै एउटा पारदर्शी खालको भित्र हजुरले पाकेको देख्ने गरेको कुनै कभर छ भने त्यसले गर्नुहोला। मसँग त्यो सिसाको कभर थियो र यो राखेको छु। नत्र हजुरले मिल्ने खालको कुनै कभर हालेर 40 देखि 50 मिनटसम्म पकाउनु होला र बिचबिचमा खोल्ने काम नगर्नु होला प्लिज। मैले पकाउनु थालेको 45 मिनट्स भइसकेको छ र मैले यहाँ कभर खोलेर हेर्नु त मैले पाकिसकेको छ। आई गेस यस्तो सानो केही हजुरले यसरी चोबाएर हेर्नु तपाईँको केही स्टिकी टाइपको आएन भने तपाईँको केक पर्फेक्ट पाकिसकेको हुन्छ। र हेर्नुहोस् त केही पनि टालिएर आएको छैन, यसमा एकदम सफा छ। सो इट्स डन, पाकिसकेको छ मेरो केक। अब यसलाई राम्रोसँग सेलाउनको लागि छोड्नुहोस्, त्यसपछि हामी बाँकीको प्रोसेस गर्नेछौँ। यो राम्रोसँग सेलाइसकेको छ र अब जुन भाँडोमा हजुरले केक खन्याउने हो त्यसलाई पहिला कभर गर्नुहोस् माथिपट्टिबाट अनि यसरी उल्टो पारेर घोप्ट्याउनुहोस्। लाइक दिस। यो पछि हेर्नुहोस् त कस्तो मजाले निक्लिन्छ केक। अनि यो बटर पेपरलाई पनि बिस्तारै निकालेर ल हेर्नुहोस् स्पन्जी हेर्दै राम्रो कस्तो मजाको केक रेडी भइसकेको छ। अब हाम्रो डेकोरेसनको काम रह्यो। डेकोरेसन हजुरले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ, आफ्नो आर्ट प्रयोग गरेर यसलाई एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। मैले यहाँ पिस्ता र काजुले एकदम सिम्पल डेकोरेसन गरेको छु। लकडाउन छ, बाहिर सामान पाउँदैन, त्यही भएर मैले एकदम सिम्पल वेबाट डेकोरेट गरेको छु। यसरी हजुरले हरेक समस्याको बेला वा बाहिरबाट केक ल्याउन नसक्ने अवस्था भएको बेला पनि आफ्नो स्पेसल मोमेन्टहरूमा केक बनाएर सेलिब्रेट गर्न सक्नुहुन्छ। त्यसै गरी नानीहरूलाई कहिलेकाहीँ टिफिनमा पनि यसरी केक बनाएर झटफट हालिदिन सक्नुहुन्छ। घरमा बनेको केक अफकोर्स हेल्दी हुन्छ अनि नानीहरू पनि खुसी हुन्छन्। अनि हजुरले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, हेर्नुहोस् त मुनिपट्टि रातो सब्सक्राइब लेखेको छ, त्यहाँ प्रेस गरेर अनि बेल आइकनमा चाहिँ हजुरले अल गर्नुहोला ताकि हरेक भिडियोको नोटिफिकेसन हजुरसम्म आइपुगोस्। अनि मेरो भिडियो हेरेर लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला है। अनि हामी सोसियल मिडिया पनि कनेक्ट हुन सक्छौँ। मैले सोसियल मिडिया लिङ्कहरू डिस्क्रिप्सन बक्समा दिएको छु। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला। टेक केयर।